नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसर पारेर काठमाडौँ महानगरपालिका वडा नम्बर 7 लगायतले ज्येष्ठ नागरिकहरूलाई अभिनन्दन गरेका छन्। लागौँ सन्दर्भ सामग्रीतर्फ। काठमाडौँ महानगरपालिका वडा नम्बर 7 ज्येष्ठ नागरिक क्लबले 5 विशिष्ट ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको छ। अठाइसौं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा शनिबार उहाँहरूलाई सम्मान गरिएको हो। सम्मानित हुनेहरूमा वडा नम्बर 7 104 वर्षीय विशिष्ट ज्येष्ठ नागरिक भूपलक्ष्मी प्रधान, 100 वर्षीय नरबहादुर बस्नेत, 94 वर्षीय मनोरमा चौलागाई, 90 वर्षीय आशा नारायण डंगोल र 90 वर्षीय पूर्णबहादुर गुरुङ हुनुहुन्छ। विगतदेखि नै ज्येष्ठ नागरिकको हक हितका लागि विभिन्न अभियान सञ्चालित छन्। यी र यस्ता अभियान सञ्चालन भइरहँदा शनिबार सम्मानित हुनुभएका वरिष्ठ ज्येष्ठ नागरिकका नीतिगत विचार, स्वास्थ्य अवस्था सम्बन्धी र दैनिकी सम्बन्धी धारणा यस्ता छन्। अबदेखि उपरान्त पनि जनताको निम्ति गर्नुपर्ने कर्तव्य पुरा गरेर जाउन मेरो शुभकामना छ। के गर्छ भाउ? सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 वडाध्यक्ष शुद्ध कुमार डंगोलले ज्येष्ठ नागरिक मैत्री वडा निर्माण गर्न आफू सधैँ सक्रिय रहने प्रतिबद्धता जनाउनुभयो। कसरी ज्येष्ठ नागरिकहरूको दिनचर्यालाई सुखी बनाउन सकिन्छ त्यो विषयमा हामी छलफल गरौँ र त्यसलाई सक्दो सहयोग म आफ्नो वडा समिति र विभिन्न सङ्घ संस्थासँग सल्लाह लिएर यहाँहरूले अवश्य आउने यो दिनहरूमा अवश्य पनि एउटा सहज जिन्दगी बिताउनु हुनेछ। कार्यक्रममा महानगरको वडा नम्बर 7 वडा सदस्य निर्मला पुडासैनीले ज्येष्ठ नागरिकलाई आदर र सम्मानको वातावरण सृजना गर्न सबैलाई आग्रह गर्नुभएको थियो। उहाँहरूको योगदान कस्तो छ, उहाँहरूलाई हामीले कस्तो दृष्टिले राख्नुपर्छ, उहाँहरूसँग भएका अनुभवहरू लिएर उहाँहरूको सुझाव सल्लाहलाई लिएर हामीले यो समाजमा अघि बढ्नुपर्छ। ज्येष्ठ नागरिकका विषयमा कागजी कानूनले पुग्दैन, कानूनी व्यवस्थामा सबैको पहुँचको वातावरण मिलाउनु उत्तिकै आवश्यक छ। कार्यक्रममा राष्ट्रिय ज्येष्ठ नागरिक महासंघका अध्यक्ष मदनदास श्रेष्ठको धारणा थियो। सरकारी अस्पतालमा 50% तपाईँले स्वास्थ्य सुविधा पाउने नीति नियम र ऐनमा उल्लेख छ। तपाईँ जानुहोस् वीर सुटेललाई जानुहोस्, हाम्रो खोइ ज्येष्ठ नागरिक 50% पाउनुपर्ने खोइ हाम्रो सुविधा, ए यो त कोटा पुगिसक्यो, कहाँ पुग्यो कता पुग्यो, खोइ ल्याउ त ल्याउनु भन्दाखेरि अहिलेसम्म देखाउनै मिल्दैन। त्यहाँ पनि पहुँच पुगेका मान्छेहरूले मात्रै स्वास्थ्य उपचार पाएका। कार्यक्रममा राष्ट्रिय ज्येष्ठ नागरिक महासंघका पूर्व अध्यक्ष डाक्टर गौरीशंकर लाल दासले ज्येष्ठ नागरिक मैत्री नेपाल बनाउन गरिएका विगतका प्रयासबारे अनुभव सुनाउँदै अब परिवारबाटै ज्येष्ठ नागरिक मैत्री वातावरण सृजना हुनुपर्ने बताउनु भएको थियो। कार्यक्रममा ज्येष्ठ नागरिक अधिकारका अभियन्ता डाक्टर शेषराज आचार्यले वृद्धावस्थामा देखा पर्ने स्वास्थ्य समस्या र समाधानका उपायबारे जानकारी गराउनु भएको थियो भने अर्का अभियन्ता कृष्ण मुरारी गौतमले विकासका पूर्वाधार तयार पार्दा वडा कार्यालयहरूले ज्येष्ठ नागरिक मैत्री बनाउनु पर्नेमा जोड दिनुभएको थियो। विशिष्ट ज्येष्ठ नागरिक सम्मान कार्यक्रमको औपचारिक सुरुवात पहिले 7 वडा कार्यालयले प्रभात फेरी समेत निकालेको थियो। नमस्कार,
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 6 ले निर्वाचित जनप्रतिनिधि आइसके पछाडि गरेका कामहरू कति छन्, के काम भयो, समस्या के छ, जनप्रतिनिधिहरू के भन्छन् अनि स्थानीयवासीहरूको भनाई के छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट। हामी बौद्ध स्थित महानगरको 6 नम्बर वडा कार्यालय पुग्दा त्यहाँ सेवाग्राहीको बाक्लै उपस्थिति थियो। यो काठमाडौँ महानगरको ठूलो वडाहरू मध्येमा पर्छ। विक्रम सम्मत 2068 सालको जनगणना अनुसार कुल 60,344 जनसङ्ख्या रहेको यो वडामा कुल घरधुरी 15,434 रहेको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार 2074 स्थानीय तहको निर्वाचनमा यो ओडामा 13,743 जना मतदाता थिए। जनप्रतिनिधिहरूसँग अलग अलग प्रतिक्रिया लिएका हामीले पहिलो प्रश्न गर्यौं, अहिलेसम्मको आफ्नो कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, उम्मेद्वार हुँदा र निर्वाचित प्रतिनिधि भएपछि के फरक हुँदो रहेछ, यो समयावधिसम्म आफूले गरेका कामहरू सम्झनु पर्यो भने के सम्झनुहुन्छ, यी सबै प्रश्न हामीले वडा प्रतिनिधिहरूको सो मूल्याङ्कनका लागि सोध्यौं। जति हामीलाई बजेट विनियोजन गरिएको छ त्यो पर्याप्त मात्रामा होइन, तर जति पनि प्राप्त भएको हामीलाई बजेट छ त्यो अनुसारले चाहिँ हामीले सन्तुष्ट गर्ने आधारहरू प्रशस्त मात्रामा छन्। गरेको कामहरू मध्येमा अब हामीले अहिले लगभग 22 करोडभन्दा माथिको कामहरू गरिसकेको छौँ। विकासमूलक काममा खानेपानी, ढल, बाटो जस्तो स्वास्थ्य, शिक्षा यसको लागि ध्यान दिएर काम गरिरहेको छ अहिले। यसमा हामीले धेरै बाचाहरू चाहिँ जनतासम्म गरेका थियौँ, त्यसमा अपेक्षाकृत हामीले सफलता हासिल गरेका छौँ, तर जे जति हामीले भनेका थियौँ त्यो सम्पूर्ण कामहरू चाहिँ अहिले कम्प्लिट हामीले गर्न सकिरहेका छैनौँ। अब हामीले चाहिँ हाम्रो तर्फबाट हामीले सकेको बेस्टै गरेको जस्तो लाग्छ। चुनावमा गरेको बाचामा 90% चाहिँ हामी सफलै भएका छौँ। महानगरको यो ओडामा महिला सदस्य बाहेकका सबै पदमा नेपाली कङ्ग्रेसका प्रतिनिधिहरू विजयी हुनुभएको छ। महिला सदस्य भने नेकपा एमालेबाट विजयी हुनुहुन्छ। फरक राजनीतिक झुकाव साथै व्यक्तिगत विचार पनि फरक हुने भएकाले कार्य सम्पादनमा कतिको सहजता वा असहजता के छ, सार्वजनिक पदमा रहनुभएका तपाईँहरू बीच कतिको समन्वय र सहकार्य हुन्छ, हाम्रो अर्को प्रश्न रहेको थियो। उहाँहरूलाई आफ्नो जिम्मेवारी तत्त्व निकायबाट दिइरहेको पनि छौँ र कतिपय दिने क्रममा पनि छौँ। अब एउटा कार्यविधि हामी स्पष्टसँग बनि नरहेको अवस्था भएको हुनाले कसलाई के जिम्मेवारी दिने भन्ने कुरा हामीसँग स्पष्ट छैन। विकासमूलक लागि चाहिँ कुनै पनि हामी पार्टीको हिसाबमा हेर्दैन, जनताको काम गर्ने हो यो। ऊ अब यो गर्नुहुन्छ यो गर्नुहुन्न कुनै पनि कुरामा म फरक राजनीतिबाट आएको भए पनि मैले विरोध पनि गर्दिनँ, किनभने जनताको सेवाका लागि हामी आएको हो। भनौँ न, आफ्नो क्षेत्रको योजना त हुन्छ, त्यसलाई हामी समन्वय गरेर पहिला यो प्राथमिकता दिउँ अरूचोटि यो गरौँ भनेर एकदम घनीभूत छलफलको आधारमै हामीले गरिरहेका छौँ। अहिलेसम्म त हामीले समझदारी गरेरै काम गरेका छौँ, अब समझदारी नै छ हाम्रो। राज्यका विकास, सुशासन र सुरक्षाका निमित्त कामसँगै भइपरि आउने आकस्मिक काममा तारतम्य मिलाएर गर्नुपर्ने अनेकन काम छन्। संघीयताको कार्यान्वयनले स्थानीय तहलाई शक्तिशाली बनाएको छ, यसले थप जिम्मेवारी पनि सुम्पिएको छ। नियमित कामसँगै थपिएको जिम्मेवारी सबै निर्वाह गर्दै निर्वाचनताका आफूले गरेका काम पूरा गर्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ, हामीले पुनः प्रश्न गर्यौं। सम्भव भएसम्म अहिले हामीलाई सीमित स्रोत र साधनले पर्याप्त सीमित स्रोत नभए पनि त्यसलाई त्यसमा बिचमा बसेर भए पनि हामीले गर्ने निकै प्रयत्न गरिरहेको छौँ। अब यहाँकै मूल्याङ्कन, यहाँकै मूल्याङ्कन हो मुख्य कुरा त हामीले सबभर कसैलाई पनि बाइस नगरिकन आफ्नो क्षमताले भ्याइसम्म गर्न सक्नेसम्म चाहिँ हामीले गरिरहेको छौँ। समस्या विकासमा मात्रै होइन, मान्छेहरूमा व्यक्तिगत पर्ने समस्याहरू धेरै आउँछ। विकासमा हुनुको तपाईँ एकचोटि गएर देखेपछि हेरेपछि हुन्छ भने व्यक्तिगत समस्याहरू धेरै आउँछ। अब कुनै पनि हामी जनप्रतिनिधि भनेको एउटा पुलिसको अफसरभन्दा पनि बढी काम गर्नुपर्ने हुन्छ। बिगानीमार फोहोर मैला अलिकति अहिले समस्या होइन, फोहोर मैलाको चाहिँ छ, यो चाहिँ अब डम्पिङ साइडमा यातायात लानको असुविधा त्यहाँ भरिन लागेको अवस्थाले गर्दा यो नेपाल सरकारले चाहिँ यो ल्यान्डफिल साइड
तयार गरिदिनु पर्ने हो। त्यसले गर्दा अलिकति फोहोर मैलाएर यो अहिले हाम्रो पूर्व सहसचिवले पनि भनिसक्नु भयो यो मेन बाटोले गर्दा चाहिँ अलिकति हामीलाई आरोपहरू आउने गरेका छन्। हामी मिलेरै काम गर्छौँ, वडा अध्यक्षले हामीलाई सोधेरै काम गर्नुभएको छ अहिलेसम्म। त्यही भएर हामी सबै सामूहिक रूपमै मिलेर निर्णय गरेरै काम गर्ने भन्नाले सबैको काम समेटिएको जस्तो लाग्छ। मेरो चाहिँ स्पेसली समेटिएकै छ। स्थानीय तह झण्डै 2 दशकसम्म जनप्रतिनिधि विहीन रहे। अहिले आफूले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिको सेवा प्रवाहलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? हामीले ओडामा आएका सेवाग्राहीलाई सोधेका थियौँ। हामीले मैले चिता कुरा उहाँहरूले गरिदिनु भएको छ होइन, हामीलाई अब सबै कुरा उहाँहरूले बोलेको अनुसार हामीलाई पुर्याउनु भएको छ, अनि हामीले यहाँ आएर पनि त्यस्तो दुःख धोका पाएको छैन। पहिलाभन्दा अहिले अलिक ठिकठिकै छ, त्यो जस्तै मिडिया तपाईँहरू जस्तै होइन यताउता गर्दाखेरि अलिक समयमा आइदिने। पहिले त अब 10 बजे भनेपछि मिनिमम आधी घन्टा जति लेट भइदिने त्यस्तो हुँदैन, अहिले त ठिकै छ। अब अलिकति फरक हुन्छ नि, अब नबुझेको कुरा जनप्रतिनिधिले सोध्नु पायो होइन, अब के हो वरको नियमहरू के हो हामी त्यो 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 भएर चाहिँ अलिक सजिलो भएर प्रतिनिधि हुँदाखेरि धेरै यसो चाहिँ अब वडाको बारेमा थाहा भइरहे रह हुन्छ। त्यो हिसाबले चाहिँ प्रतिनिधि आउँदाखेरि त राम्रै भइ नै रहेछ। यो काम पनि त्यही हदसम्म पहिला प्रतिनिधि नहुँदाखेरि अलिकति काम गर्न गाह्रो हुन्छ नि, अलिकति सजिलो छ। सजिलै छ, पहिला पनि गाह्रो भएको थिएन, अहिले पनि तपाईँको फटाफट भइरहे 5-6 मिनटमा चाहिँ कटिएर आएँ। अहिले त ठिकै छ, टाइमै हुन्छ। म अस्ति फागुनमा पनि आएर गरेको थिएँ, एकैछिनमा भयो। जनप्रतिनिधि नआउँदाखेरि धेरै दुःख पाइएको थियो, अहिले सुख पाएको छ। पहिला नहुँदाखेरि अब सचिवले काम चलाउँथ्यो होइन, अहिले अब जनप्रतिनिधि आइसकेपछि केही सुविधाहरू अहिलेसम्म पाइएको छ। भनेको समयमा कामहरू हुन्छ, यसले सजिलै भएको छ, छिटै भएको छ, राम्रो छ एकदम पहिलाभन्दा। निकै नै फरक पार्छु मैले, अहिले अलि सुविधा छ, काम अलिक छिटो भइरहेको छ। जनप्रतिनिधिको आगमन साथै स्थानीय तहमा जिम्मेवारी थपिनाले आफ्ना प्रतिनिधिप्रति सेवाग्राहीको अपेक्षा बढ्नु स्वाभाविक हो। यो अपेक्षालाई पूरा गर्न जनप्रतिनिधि मात्र होइन सेवाग्राहीको पनि सहयोग र सहकार्य आवश्यक छ। दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 6 ले गरेका विकास निर्माण जनप्रतिनिधिका भनाई सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार। Oh, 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 oh